साथी स्वागत है संपूर्ण धेरे समय पीछे एउटा फिजिकल रिलेटेड भिडियो लिएर आएको छु। यो भिडियो में बताएको केही एक्सरसाइज बताएको छु, इम्पोर्टेन्ट एक्सरसाइज जसले तपाईलाई सिट अप पुशअप र चिन अप पाँच मात्र होइन एक्सलेन्ट गर्नको लागि धेरै भन्दा धेरै हेल्प गर्नेछ। र धेरै साथीहरूले मलाई सोध्नुहुन्छ यो सिट अप गर्न सकिँदैन, सिट अपको लागि के गर्ने, अथवा कोही साथीहरूलाई चाहिँ चिन अपमा प्रब्लम हुन सक्छ। सिट अप पुशअप र चिन अपमा तपाईले यी एक्सरसाइजहरूलाई कन्टिन्यू गर्नुभयो भने चाहिँ एक्सलेन्ट हान्न सक्नुहुनेछ। साथसाथै रनिङमा एक्सलेन्ट गर्ने व्यक्तिले सिट अप पुशअप चिन अप एक्सलेन्ट गर्छ भन्ने पनि छैन, र सिट अप पुशअप चिन अप एक्सलेन्ट गर्ने व्यक्तिले रनिङ एक्सलेन्ट गर्छ भन्ने पनि छैन। रनिङको लागि तपाईँको स्टेमिना चाहिएको हुन्छ वा रनिङ तपाईँले प्र्याक्टिस गरेर पुरा गर्न सक्नुहुन्छ, तर यो सिट अप पुसअप चिनअपमा चाहिँ स्टेमिना भन्दा पनि के चाहिन्छ, स्ट्रेन्थ चाहिन्छ, अथवा शरीरमा चाहिँ पावर हुनुपर्छ। तपाईँको ह्यान्ड पावर छैन भने पुसअप गर्न सक्नुहुन्न। तपाईँको कोर एब्डोमिनल पार्टमा चाहिँ तपाईँको स्ट्रेन्थ अथवा बलियो छैन भने तपाईँले सिटअप गर्न सक्नुहुन्न। साथै चिनअपमा पनि तपाईँको ह्यान्ड पावरदेखि लिएर तपाईँको धेरै कुराहरू चाहिँ रहेको हुन्छ, जुन आजको यस भिडियोमा बताउनेछु। यो भिडियो महिला पुरुष सबै साथीहरूलाई चाहिँ लागु हुनेछ, तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। अनि स्टेमिना प्लस स्ट्रेन्थ, है हाम्रो पावर प्लस स्टेमिना दुवै हामी चाहिँ कसरी बढाउन सक्छौँ भिडियोको अन्तिममा बताउनेछु, र त्यो टिप्स चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ, त्यसकारण भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ओके साथीहरू, सर्वप्रथम चाहिँ हामीले सिटअप गर्ने क्रममा चाहिँ कसरी गर्नुपर्छ, सिटअप गर्ने सही तरिका के हो, नेपाली सेना प्रहरी शस्त्रको चाहिँ के हो त त्यो तपाईँलाई बताउनेछु, र त्यसपछि सिटअपमा हामीले के कुरा मिस्टेक गर्नु हुँदैन बताउनेछु, र हामी यसलाई बढाउनको लागि सिटअपलाई अथवा पुसअप चिनअपलाई चाहिँ बढाउनको लागि एक्सलेन्ट गर्नको लागि कुन कुन एक्सर्साइज गर्नुपर्छ त्यो बताउनेछु। सर्वप्रथम सिटअप तपाईँले भिडियोमा देखिरहनु भएको छ, सिटअप गरिरहेको एकदम एक्ज्याक्ट पोजिसन चाहिँ यो हो, र यो पोजिसन मिलाउनलाई कुन कुन कुरामा ध्यान दिनुपर्छ त्यो तपाईँलाई म बताउनेछु। सर्वप्रथम सो पहिलो पोजिसन देख्न सक्नुहुन्छ, हामी सिटअप गर्ने क्रममा सुत्ने यसरी नै हो, र हाम्रो खुट्टादेखि माथि कुमसम्मको जुन जमिनमा टसिएको भाग हुन्छ त्यो भाग चाहिँ स्ट्रेट हुनुपर्छ, बिचमा ग्याप हुनु हुँदैन। त्यसपछि हाम्रो टो दुईवटा खुट्टाको भाग हुन्छ त्यो जोडिएको अवस्थामा, र त्यसलाई हामी सकेसम्म आफूतर्फ तन्कायौँ भने दुवै खुट्टाको औँलाहरूलाई चाहिँ आफूतर्फ तन्कायौँ भने चाहिँ हामीलाई सिटअप गर्नको लागि सजिलो हुन्छ, अर्थात् त्यसले चाहिँ हामीलाई चाहिँ पावर दिन्छ, खुट्टा माथि उठ्ने, खुट्टा उचालिने, आफू उठ्दाखेरि खुट्टा उचालिने समस्या हुँदैन। त्यसपछि हाम्रो जुन हात रहेको छ हातलाई चाहिँ हामीले जमिनमा चाहिँ टच गराएर गर्नुपर्ने हुन्छ, यो चाहिँ एउटा प्रपर पोजिसन बल्ल हाम्रो बन्न जान्छ। जमिनमा हात टच गराउनुको पनि फाइदा छ, अहिले तपाईँलाई म भिडियोमा बताउनेछु। यति पोजिसन चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ। यो पोजिसन मिलाइसकेपछि तपाईँ यसरी माथि आउनुहुन्छ, र माथि गएर तल जाँदा फेरि के हुन्छ, एक भनेर काउन्ट हुन्छ। तपाईँ जतिपटक माथि आएर तल आउनुहुन्छ त्यसरी एक दुई क्रमशः काउन्ट हुँदै जान्छ। त्यसपछि अर्को पोजिसन रहेको छ, जब हामी जमिनबाट चाहिँ उठेर खुट्टाको घुँडामा चाहिँ दुवै हात जोड्न ल्याउँछौँ त्यो अवस्थामा केही पोजिसनहरू रहेको छ, देख्न सक्नुहुन्छ। दुवै मेरा हातका कुइनाले घुँडामा टच गरिरहेको छ, र यस बेलामा दुवै खुट्टा चाहिँ माथि जमिनभन्दा माथि उठेको हुनु भएन, दुवै खुट्टा जोइन भएको अवस्था हुनु पर्यो, यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुहोला। साथसाथै जुन हातले मैले माथि टाउकामा छोपिरहेको छु त्यो हात पनि जस्ताको त्यस्तै हुनु पर्यो, हात चाहिँ फुस्किएको अवस्थामा हुनु भएन। तपाईँले मैले क्लोजबाट देखाउँछु, हातको ग्रिप देख्न सक्नुहुन्छ, पछाडिबाट हात लगेर चाहिँ तपाईँले औँला फुल तपाईँले चाहिँ भित्र औँलामा औँला फसाएर थोरै गर्दनभन्दा थोरै माथिपट्टि राखेर चाहिँ तपाईँले हातलाई चाहिँ पछाडि जमिनमा हानेर हातको पावरले पनि तपाईँले त्यसरी चाहिँ अगाडि उफ्राउन सक्नुहुन्छ। तपाईँलाई थाहा नै छ एभ्री फोर्स ह्याज इक्वेल बट अपोजिट रियाक्सन भने जस्तो, हामीले जमिनमा हात हानिसकेपछि चाहिँ जमिनले पनि हामीलाई के गर्छ, अगाडि आउनको लागि हेल्प गर्छ। यसरी खास प्रोपर पोजिसनमा चाहिँ हातले जमिनमा ठोकेको अवस्थामा चाहिँ गरिन्छ, तर कुनै भर्ना केन्द्रहरूमा चाहिँ पछाडि हात टच नगराए पनि गरेको काउन्ट गरिरहेको हुन्छ। त्यसकारण तपाईँलाई अब त्यहाँ फुल जमिनमा हात टच गर्न भन्छ भने चाहिँ तपाईँले हातको पावर लिएर हातको सहायता लिएर चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरी अब यो त भयो सिटअप गर्ने तरिका, अब सिटअप गर्न सकिँदैन भने चाहिँ कुन कुन एक्सर्साइज गर्ने जसले गर्दा हामीलाई सिटअप गर्नको लागि हेल्प मिलोस्
त्यो एक्सर्साइजहरू बताउनेछु जुन तपाईँले गर्नुपर्ने हुन्छ र तपाईँले सिटअप मात्रै गरेर तपाईँको सिटअप बढ्ने हो त होइन। एक नम्बरमा रहेको छ प्लाङ्क्स रहेको छ, प्लाङ्क्सले हाम्रो ओभरअल भन्नुपर्दा चाहिँ फुल बडीको यसले हाम्रो एक्सर्साइज गर्नको लागि हेल्प गर्छ, अझ विशेष गरी चाहिँ हाम्रो एब्डोमिनल पार्ट अथवा हाम्रो पेटको भाग जुन मसल रहेको हुन्छ त्यसलाई चाहिँ के गर्छ ट्रेन गर्ने काम गर्छ। यो एक्सर्साइज गर्दा जहिले पनि 3-4 सेटमा गर्नुपर्छ। 3-4 सेट भनेको पहिलो सेट तपाईँले मानौ 50 सेकेन्ड उभिनु भयो, 50 सेकेन्ड गर्न सक्नुभयो भने रेस्ट गरेर 5 सेकेन्ड, फेरि तपाईँले कति सेकेन्ड 40 सेकेन्ड गर्नु पऱ्यो त्यसै गरेर, अनि फेरि त्यसलाई 30 सेकेन्ड अनि कन्टिन्यू 20 सेकेन्ड गरेर तपाईँले यसरी चाहिँ सेटमा गर्नुपर्ने हुन्छ। यो एक्सर्साइजको यसरी तपाईँले 4 सेट कम्प्लिट गरिसकेपछि अर्को एक्सर्साइज रहेको छ, यसलाई भन्छ स्पाइडरम्यान माउन्टेन क्लाइम्बर। है त यस पोजिसनमा तपाईँको सोल्डर, ट्राइसेप, एब्डोमिनल पार्ट, लेग्स सम्पूर्ण चाहिँ के हुन्छ एक्सर्साइज भइरहेको हुन्छ, विशेष गरी चाहिँ एब्डोमिनल पार्टको भइरहेको हुन्छ। यो दोस्रो नम्बरको एक्सर्साइज, यसलाई पनि तपाईँ 3-4 सेट गर्न सक्नुहुन्छ। जस्तै फर्स्ट सेटमा तपाईँले जम्पिङ 20 पटक वा 15 पटक गर्नुहुन्छ, त्यसै गरी 10 पटक 8 पटक गरेर चाहिँ घटाउँदै लिएर जानुहुन्छ। घटाउने क्रममा चाहिँ 4 भन्दा बढी चाहिँ नघटाउनु होला। है त यो रह्यो के भयो सेकेन्ड एक्सर्साइज रह्यो। है त त्यसपछि अर्को रहेको छ थर्ड नम्बर एक्सर्साइज, यो पनि थर्ड नम्बर एक्सर्साइज प्लाङ्क जम्प्स इन भन्छ यसलाई चाहिँ। हामी यो पनि एउटा प्लाङ्क्सकै भेरिएसन हो, यसमा चाहिँ हामी साइड साइडमा जम्प गर्ने गर्छौँ। यो पनि हाम्रो एब्डोमिनल मोसन को लागि नै यो ट्रेन गरिन्छ एक्सर्साइज। यसमा पनि तपाईँको सोल्डरको भाग उहिने रहन्छ, ट्राइसेप उहिरहन्छ, यसले ह्यान्ड पावर मात्रै नभएर तपाईँको एब्डोमिनल अथवा कोर पार्टलाई चाहिँ के गर्छ त स्ट्रङ बनाउने काम गर्छ। है त अनि साथीहरू एक्सर्साइज गर्ने क्रममा पोजिसनलाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन। पोजिसन बिगारेर गरेको एक्सर्साइजले कहिले पनि राम्रो गर्दैन, बरु हानि गर्छ। त्यस कारणले जुन तपाईँलाई मैले पोजिसन बताइरहेको छु, तपाईँलाई मैले एरो पनि देखाएर बताएको छु, आफ्नो हात जहिले पनि एक पोजिसनमा र गरिरहेको अवस्थामा हाम्रो शरीर धेरै बाङ्गिने यताउति चाहिँ गराउनु हुँदैन, मिस्टेकली चाहिँ गर्नु हुँदैन। सो यो रहेको छ तपाईँको तेस्रो एक्सर्साइज। यसपछि तपाईँले 3-4 सेट कम्प्लिट गरिसकेपछि चौथो एक्सर्साइज रहेको छ, हामी यसलाई लेग रेज अथवा लेग लिफ्ट पनि भन्न सक्छौँ। यो पनि सिम्पल खालको एक्सर्साइज छ, यसको पनि एम त्यही हो हाम्रो एब्डोमिनल पार्ट मसललाई चाहिँ एक्सर्साइज गर्ने हो। तपाईँले आफ्नो हातलाई पछाडि राखेर खुट्टालाई सिम्पल माथि 90 डिग्रीमा सकेसम्म गराएर चाहिँ तल माथि गरेर एक्सर्साइज गर्न सक्नुहुन्छ। टाउको उठाउँदा पनि हुन्छ, सुताएर गर्दा पनि हुन्छ। यसलाई पनि तपाईँले 3-4 सेट गर्न सक्नुहुन्छ। यो एक्सर्साइज गर्दा पनि तपाईँले एकदमै पोजिसनमा ध्यान दिनुपर्ने हुन्छ, आफ्नो हातलाई जमिनमा टच गराएर आफ्नो हातलाईको पन्जालाई चाहिँ पछाडिपट्टि कम्मरको पछाडिपट्टि तपाईँले च्यापेर चाहिँ गर्नुभयो भने सजिलो हुन्छ र खुट्टा ठ्याक्कै यो पोजिसनमा लिएर माथि लिएर आउनुपर्ने छ। यतिखेर तपाईँको फुल तपाईँले स्ट्रेच गर्नुभएको छैन पनि केही फरक पर्दैन, थोरै बेन्ड गर्न मिल्छ र जमिनमा लाँदा चाहिँ पुरा तन्काएर लानुहोस् र तल माथि चाहिँ यसरी गर्न सक्नुहुन्छ। यसलाई पनि 3-4 सेट गर्नुहुन्छ, प्रत्येक सेटमा 15 माथि तपाईँले गर्नुपर्ने हुन्छ। जस्तै पहिलो सेटमा तपाईँले 20 गर्नुभयो भने दोस्रो सेटमा 15, तेस्रो सेटमा 10 र चौथो सेटमा चाहिँ 8, यसरी चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो 5 नम्बरमा एक्सर्साइज रहेको छ, हामी पुसअप भनेर भन्छौँ। पुसअप गर्दाखेरिको पनि धेरै कुराहरू फाइदा छ। पुसअप पनि तपाईँलाई म 4 तरिकाबाट गर्न सिकाउँछु, जसमध्ये पहिलो तरिका छ पुसअप क्लोज पुसअप भन्छ यसलाई हामी चाहिँ हात के गर्छौँ नजिक राखेर गर्छौँ। यो पुसअप गर्ने क्रममा देख्न सक्नुहुन्छ ठ्याक्क सोल्डरको तलपट्टि राखेर गर्छौँ। यसको फाइदाहरू धेरै छन्, तपाईँको ह्यान्ड पावर बढ्नदेखि लिएर चेस्टको पनि एक्सर्साइज हुन्छ, यसले तपाईँको सोल्डरलाई पनि एक्सर्साइज गरिरहेको हुन्छ। यो क्लोज पुसअप रहेको छ, यसलाई पनि 3-4 सेट गर्न सक्नुहुन्छ। प्रत्येक सेटमा तपाईँले 12, 10 अनि 8 गर्न सक्नुहुन्छ तपाईँले। अनि यो चाहिँ वाइड ग्रिप अथवा वाइड पुसअप भन्छौँ यसलाई हामी। वाइड पुसअपले हाम्रो चेस्ट ग्रो गर्नको लागि धेरै हेल्प गर्छ। जो साथीको छाती पुग्दैन भन्नुहुन्छ, छाती मेजरमेन्टमा चाहिँ सानो छ, 32-34 पुग्दैन भन्नुहुन्छ, उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। अनि अर्को रहेको छ यो डिक्लाइन पुसअप। है त यो डिक्लाइन पुसअपको पनि एकदमै बढी भूमिका छ, तपाईँको ह्यान्ड पावरदेखि लिएर चेस्टमा पनि यसले धेरै हेल्प गर्छ। पुसअपले धेरै जसो चाहिँ हेल्प गर्ने भनेको कोही साथीहरूको त्यो छाती पुग्दैन, छाती मेजरमेन्ट सानो छ भने चाहिँ तपाईँहरूले यो किसिमको पुसअप गर्न चाहिँ एकदमै आवश्यक छ। है यो पुसअपले चाहिँ तपाईँको छातीलाई बढाउने काम गर्छ, हाम्रो चेस्ट मेजरमेन्टमा चाहिँ प्रब्लम आउँदैन, कम्तीमा पनि 1
इन्चदेखि 2 इन्चसम्म तपाईँको एक्सर्साइजमा भर पर्छ तपाईँले कति गर्नुहुन्छ भनेर, प्लस यसले चाहिँ तपाईँको बडी पावर पनि हेल्प गर्छ। अनि अघिको डिक्लाइन थियो भने अहिलेको चाहिँ इन्क्लाइन पुसअप भन्छ। इन्क्लाइन पुसअप भनेको हल्का ठाडो भएर तपाईँले आफ्नो बेडमा पनि गर्न सक्नुहुन्छ वा केसैमा चाहिँ तपाईँले ठाडो भएर यसरी चाहिँ एक्सर्साइज गर्न सक्नुहुन्छ। र यो चाहिँ सजिलो पनि छ, यसलाई पनि तपाईँले 3 सेटदेखि 4 सेट गर्न सक्नुहुन्छ। प्रत्येक सेटमा यो चाहिँ इजी भएको हुनाले 15-20 पटक है। त्यसै गरी तपाईँले दोस्रो सेट गर्नु पऱ्यो भने चाहिँ 10-15, तेस्रो सेट 8-10, र अर्को सेट यसै गरेर चाहिँ क्रमशः 1-2 घटाउँदै जान सक्नुहुन्छ। कम्तीमा पनि 3 सेट, बढीमा 4 सेटसम्म गर्नुपर्ने हुन्छ। तपाईँले गर्दाखेरि पोजिसन मिलाउनुहोस् राम्रोसँग। एक्सर्साइज गर्दा तपाईँलाई शरीर तातेको अनुभव हुनु पऱ्यो, शरीरबाट चाहिँ पसिना आउनु पऱ्यो एकदम। तपाईँले जुन अहिले एक्सर्साइज बताइरहेको छु, यिनी एक्सर्साइज भनेको तपाईँले कन्टिन्यू गर्ने हो, बिचमा 5-10 सेकेन्डको रेस्ट लिने अनि कन्टिन्यू गरिराख्ने एक्सर्साइज हो है। त त्यसकारण तपाईँ एक्सर्साइज गर्ने अनि आधी घन्टा रेस्ट गर्ने गरेर चाहिँ हुँदैन, एकछिन मेहनत चाहिँ तपाईँले गर्नुपर्छ। यसको पनि 3-4 सेट कम्प्लिट गरिसकेपछि अर्को एक्सर्साइज रहेको छ, स्क्वाट्स रहेको छ। यसलाई चाहिँ हामी वेट बिना गर्ने गर्छौँ। स्क्वाट पनि तपाईँले 3-4 सेट गर्न सक्नुहुन्छ। तपाईँले पोजिसन देख्न सक्नुहुन्छ, हात स्ट्रेट गरेर वा हातलाई चाहिँ आफ्नो कुममा राखेर पनि गर्न सक्नुहुन्छ, र तलपट्टि ठ्याक्क यति बेन्ड भएर तल माथि गर्न सक्नुहुन्छ। यसले हाम्रो खुट्टाको, विशेष गरेर खुट्टाको लेग पावर बढाउँछ। लेग पावर भयो भने हामीलाई स्टेप गर्न हेल्प हुन्छ, किनकि लेग पावर नभएको व्यक्तिहरूले चाहिँ आफ्नो खुट्टा उठाइरहने त्यो पनि समस्या आउँछ। लेग पावर भयो भने चाहिँ केही न केही सपोर्ट अवश्य पनि गर्छ। यो पनि तपाईँले 3-4 सेट एक्सर्साइज गर्नुपर्ने हुन्छ। प्रत्येक सेटमा 15-20 पटक, जस्तै 4 सेटमध्ये पहिलो सेटमा तपाईँले 20 पटक गर्नुहुन्छ अनि 5 सेकेन्ड रेस्ट गर्नुहुन्छ, अनि 15 पटक गर्नुहुन्छ, 5 सेकेन्ड रेस्ट गर्नुहुन्छ, 10 पटक गर्नुहुन्छ, 5 सेकेन्ड रेस्ट गर्नुहुन्छ, अनि 8 पटक गर्नुहुन्छ, र तपाईँले यो एक्सर्साइज कम्प्लिट गर्नुहुन्छ। त्यसपछि फेरि अर्को एक्सर्साइज हुन्छ, अर्को एक्सर्साइजको बिचमा तपाईँले फेरि 10 सेकेन्ड रेस्ट गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो थोरै वेट लिफ्टिङको एक्सर्साइजहरू तपाईँलाई बताउनेछु। अहिले जिममा भएको कारणले मैले डम्बेलबाट गरिरहेको छु, तर तपाईँ अवश्य पनि जिम जानुहुन्न मलाई थाहा छ, र तपाईँहरूले डम्बेलको साटो आफ्नो घरमा भएको कुनै सामान, वेट सामान अथवा इँटा नै छ भने तपाईँले इँटाबाट पनि एक्सर्साइज गर्न सक्नुहुन्छ। धेरै वेट नलिनुहोस्, कम्तीमा पनि आधी केजीको वेट वा त्यो एराउन्ड त्यति वेट लिन सक्नुहुन्छ। र यसरी तपाईँले डम्बेल कर्ल्स भन्छ जिमको लागि भने, तपाईँले घरमा भएको कुनै अलि वेटी सामान, धेरै वेटी होइन मैले भनिरहेको छु, आधा केजीभन्दा चाहिँ तपाईँले बढी नगर्नुहोस् है। यसरी चाहिँ 3 भेरिएसनमा, एउटा साइड साइडमा गर्नुहोस्, साइड साइडमा साइड ड्रेज भन्छ, साइड ड्रेज यसमा चाहिँ तपाईँले कुनै वेट छोपेर हातमा साइडमा यसरी रेज गर्ने गर्नुहोस्। यसरी चाहिँ तपाईँको सोल्डरको पावर बढ्छ, सोल्डरको पावर बढ्ने बित्तिकै तपाईँले पुसअप अथवा चिनअप चाहिँ सजिलोसँग गर्न सक्नुहुन्छ। अनि त्यसै गरी त्यही इँटा अथवा त्यही सामान लिएर चाहिँ अगाडि यसरी रेज गर्ने गर्नुहोस्, साइडमा अगाडि अनि अघि सुरुको कल गरे जस्तो। यो 3 छ यो एक्सर्साइज चाहिँ वेट लिएर हातमा वेट समातेर गर्नु पऱ्यो। अनि यी 3 एक्सर्साइजहरूको पनि तपाईँले सेटमा गर्नुपर्ने हुन्छ, किनकि मैले बताइरहेको सम्पूर्ण एक्सर्साइजहरू सेट हो, एकचोटि गरेर छोड्दैमा हुँदैन, 3-4 सेट गर्नुपर्ने हुन्छ। जसरी अहिले मैले साइड साइडमा साइड रेज भन्छ गरिरहेको छु, तपाईँले यसमा चाहिँ हातमा अब कुनै वेटी सामान अथवा इँटा जे पनि हुनसक्छ, जे होस् आधी केजी अथवा त्यसको एराउन्डमा त्योभन्दा बढी वेटमा है। त 3 सेट भनिसकेपछि, जस्तै पहिलो सेट छ, पहिलो सेट तपाईँले 12 पटक साइड साइडमा हात लानुहोस्, 12 पटक गर्नुहुन्छ, अनि फेरि रेस्ट गर्नुहोस्, अनि 10 पटक गर्नुहुन्छ त्यसरी काउन्ट गर्दै गर्नुहोस्। त्यसपछि फेरि 8 पटक, जस्तै 1-2 गर्दै गर्दै काउन्ट गरेर 8 पटक गर्नुहुन्छ, र तपाईँले यसरी 3 सेट कम्प्लिट गर्नुहुनेछ, अगाडि रेज, साइड रेज अनि बाइसेप कर्ल जस्तै आइटममा है। त यति गरिसकेपछि तपाईँको अलगै शरीरलाई चाहिँ वेट उचाल्ने बानी परिसक्छ। त्यसपछि तपाईँ जसरी पुसअप गर्नुहुन्छ, पुसअप गर्दाखेरि तपाईँ आफ्नै शरीरको वेटलाई चाहिँ तल माथि गराउने हो। जबसम्म तपाईँले वेटको थोरै एक्सर्साइज गर्नुहुन्न तबसम्म तपाईँको शरीरमा चाहिँ स्ट्रेन्थ अथवा पावर बढ्दैन, त्यसकारणले वेट लिफ्टिङको पनि गर्न आवश्यक। र भिडियोको अन्तिममा एउटा लास्ट टिप्स, तर अत्यन्तै महत्त्वपूर्ण टिप्स छ, जस्तै हामीले स्ट्रेन्थ र स्टामिना दुवै सँगै बढाउनको लागि चाहिँ यदि तपाईँ रनिङ गर्नुहुन्छ, मानौँ रनिङ गर्नुहुन्छ भने तपाईँले सर्वप्रथम रनिङलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र जो साथीहरू रनिङ एकदम राम्रो भइसकेको छ अथवा एक्सलेन्ट हान्ने कन्डिसनमा पुगिसक्नु भएको छ, उहाँहरूले रनिङ गर्दाखेरि केही वेट लिएर, जस्तै ब्यागमा केही वेट हालेर 1 केजी 2 केजी 3 केजी 4 केजी हालेर चाहिँ
रनिङ गर्नुभयो भने त्यसले तपाईँको स्ट्रेन्थ प्लस स्टामिना दुवैलाई धेरैभन्दा धेरै हेल्प गर्छ। त्यसकारण जो साथीहरू जो कमजोर छ रनिङ सक्दै सक्दैन, उसले त फर्स्टमा आफ्नो रनिङ त्यत्तिकै रनिङ गरेर सुधार्नुहोस्, र जो साथीहरू अलरेडी रनिङ एकदम राम्रो गर्नुहुन्छ उहाँहरूले चाहिँ रनिङ गर्ने क्रममा कुनै वेट लिएर जस्तै ब्यागमा केही सामानहरू राखेर वेटका साथ दौड्नुभयो रनिङ गर्नुभयो भने त्यसले तपाईँलाई धेरैभन्दा धेरै हेल्प गर्नेछ। पुसअप सिटअप चिनअपलाई समेत त्यसले चाहिँ हेल्प गर्नेछ। सो